कोरोना भाइरस रोकथामका लागि सरकारले लकडाउनको समयावधि बढाउँदै लगेपछि त्यसको प्रत्यक्ष मारमा दैनिक ज्यालादारी गर्ने मजदुर परेका छन्। काठमाडौँ उपत्यकाको बसाई कठिन हुँदै गएपछि उनीहरू हिँडेरै आफ्नो घर फर्किएका छन्। यो पछाडि मानिसहरूको लामो लाइनहरू आफ्नो बन्दोबस्तीका सामग्रीहरू बोकेर आउँदै गरेको यहाँहरूले देखिरहनु भएको छ। लामो लकडाउनका कारण काठमाडौँमा जनजीवन असहज बनेपछि उहाँहरू आफ्नो घरतर्फ फर्कँदै हुनुहुन्छ। काठमाडौँ भक्तपुर ललितपुरमा आफ्नो दैनिक मजदुरी गरेर अथवा दैनिक कामकाज गरेर उहाँको यो लकडाउनले जीवन असहज बनेपछि हेटौँडातर्फ उहाँहरू जाँदै हुनुहुन्छ। न गाँसको ठेगान न बाँसको ठेगान, काँधमा साना नानी अनि पिठोमा बन्दोबस्तीका सामान बोकेर आफ्नो गन्तव्यतर्फ पैदलै जाँदैछन्। कोरोनाको महामारी रोक्न सरकारले लकडाउन थप्दै गएपछि काठमाडौँ बसेर दैनिकी गुजारा चलाउन सक्ने अवस्थामा नरहेपछि उनीहरू हप्ता 10 दिन लगाएर आफ्नो गाउँ फर्किन बाध्य भएका छन्। किनभने त्यहाँ त हामीलाई अभावै भयो, हेर्नुहोस्, खानु बस्नुको लागि बिजोग भयो, समस्या भयो, किनभने त्यही कारण नै हामी हिँड्यौँ। किनभने रातको बन्दोबस्त नभएको कारण नै हामी गाउँतिर फर्क्यौँ। हामीले हजुर चिउराहरू बोकेर हिँड्ने, त्यही हो। के गर्नुहुन्थ्यो? इँटा बनाउने, हजुर, बन्द भएर हाम्रो त केही खान नपाएर हामी हिँड्यौँ। हाम्रो रात त्यस्तो पाएन, त्यस्तो पाएन, अनि त्यही भएर हामी यस्तो हिँड्यो, हेर्न कति दुःख गरेर हिँड्नु पऱ्यो हाम्रो यस्तो बच्चा बोकेर। हामीलाई अब 3 दिनभित्रमा पुग्नु भएर हिँड्यो भने त होइन, लाग्नु चाहिँ अब 5 दिनसम्म लाग्छ भने हा हिँड्ने मान्छेले। तर हजारौँ मजदुरले काठमाडौँ छोड्दै गर्दा ललितपुरको चापागाउँ लेले सडक खण्डमा भने मजदुरहरू नियमित सडक निर्माणमा जुटिरहेका छन्। अब पैसा मिलेन, अब पैसा मिले भए फर्किन्थ्यौँ, अब पैसा नमिलेपछि के अरे फर्किन्छ? पैसा नमिलेको भनेको ठेकदारले नदिएको? ठेकदारले कम्पनीले दिएको छैन, ठेकदारले त कहाँबाट दिने भयो, होइन, घरबार लिने कुरा भएन। अनि अब कम्पनी नदिएर हामीलाई अब यस्तो भयो क्या, पैसा दिएको छैन भन्नुभएको छ, काम गरिरहनु भएको छ, बसाइ पनि होला, बसाइ त अब कुखुरा खोर जस्तो अब के गर्ने हुल्याज व्यवस्था त अब यस्तै त हो नि, यस्तै बसिया छ, यस्तै खाइया छ, नुन तेल अब भन्ने कुरा अलिअलि पाइएको छ। समस्या छ, समस्या त छ, अब के गर्ने बाबु, समस्या भएर के गर्ने। हिमालय टेलिभिजनको टिम कान्ति लोकपथ हुँदै अघि बढ्दा आफ्ना साना बालबच्चा काखी च्यापेर पैदलै मकवानपुर जान लागेका एक मजदुर परिवार भेट्यौँ। राति 10:40 हुँदाखेरि चाहिँ हामी त्यहाँबाट निस्क्यौँ। मेरो 4 परिवार, यो साला मेरो यो, अनि सालाको बुढी, अनि 2 साला छ। अनि त्यसरी हामी राति 10:40 चाहिँ हामी हिँड्यो सर। अनि सल्लाहघारीमा पुलिसले पक्रिन्छ कि भनेर, अनि अझै त्यो उतापट्टि त्यो कटुङ चाहिँ हुँदै घुमेर गट्ठघर निस्केँ। गट्ठघरबाट अनि सिधै अनि जडीबुटीमा आएँ। पुलिसहरूले सोधेँ कता जाने भनेर, हामी घर जान आएको भने, अब जान पाउँदैन भन्नुभयो उहाँहरूले। अब तपाईँहरूले जान पाउनुहुन्न भनेदेखि हामीलाई रासन दिनुहोस्, हामी कोठामै फर्किन तयार छौँ भन् भयो। अनि अब हामी यहाँबाट छोड्छौँ, अब उतातिरबाट तपाईँहरूलाई पठाए फर्कायो भने जहाँबाट फर्काउँछ त्यहाँबाट फर्किनुहोस्। अब हुन्छ सर, जे जे हुन्छ हुन्छ, अब रोगले मर्नु होइन, भोकले चाहिँ मान्छे मर्ने भयो भनेर चाहिँ हामी त्यो भनेको सर। त्यसपछि हामीले यही परिवारसँगै यात्रा अघि बढायौँ। 3 कार्कीवास हुँदै यिनै परिवारसहित अघि बढ्दै जाँदा सडकमा उपत्यकाबाट पैदलै हिँडेर हेटौँडा सिन्धुली जाँदै गरेका मजदुरको लामै लाइन देखियो। ललितपुरको बगुवा खानीखोला हुँदै हामी प्युटार खैरघारीतर्फ अघि बढ्यौँ। चापागाउँबाट हामीसँगै यात्रा गरेका यी मजदुर परिवार खैरघारी पुगेपछि छुटिन्छन्। काठमाडौँदेखि यो ललितपुरको खैरघारीसम्मको यात्राका क्रममा हामीसँगै यात्रा गर्नुभएका एकजना, जो भक्तपुरबाट जीवन असहज भएपछि, यो लकडाउनको कारण जीवन अलि असहज भएपछि आफ्नो घर फर्काउँदै हुनुहुन्थ्यो, उहाँ पनि हामीसँगै यात्रामा हुनुहुन्थ्यो। उहाँ यहीँ झरेर आफ्नो घरतर्फ लाग्दै हुनुहुन्छ। यो उहाँको अनुभूति र आगामी दिनमा उहाँ कसरी अगाडि बढ्नुहुन्छ, केही उहाँका अनुभवहरू पनि सुनौँ।
कस्तो लाग्यो त अब यहाँसम्म लगभग नजिक नजिक नै आइपुग्नु भयो घरको? सबैभन्दा सर्वप्रथम यो हिमालय टेलिभिजन अब मिडिया दाइहरूलाई सबैभन्दा धन्यवाद दिन चाहन्छु म। हुन त खासै गरी हाम्रो जेबमा पैसा भनेको 100-200 मात्र थियो, अब कसरी घरमा पुग्छ भने चाहिँ तरास थिएँ। भक्तपुरबाट चाहिँ हामी रातको 10:40 कोठाबाट निस्केँ अनि खानासाना केही पनि छैन, बिस्कुटको भरमा आइपुगेँ। तपाईँहरूले खाजा खुवाउनुभयो, चिया खुवाउनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अनि अब चाहिँ हामी घरमा पुग्छ भने मलाई धेरै खुसी छ। अब नजिक आइपुगेँ, अब बाजेको घरमा आइपुगेँ, अब बाजेको घरमा बस्छु म। अनि त्यस पछाडि त्यही अब भोलितिर जाउँला। यी प्रतिनिधि दृश्य हुन्। यसले पूर्वाधार निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मजदुर वर्गप्रति सरकारको उदासीनतालाई प्रष्ट पारेको छ। तत्कालै यसको व्यवस्थापनमा लाग्न पनि सरकारलाई झकझक्याउनु आवश्यक छ। क्यामेरामा जीवन सुवेदीका साथ आनन्द अधिकारी, हिमालय टेलिभिजन, ललितपुर।